बुढी एउटा कुरा भनौँ भन्नु न अब केटाहरूले नराम्रो नराम्रो कमेन्ट गर्न थालिसके मलाई छोडेर तिमी अब केटासँगै बिहे गर है चाहियो होइन मलाई केटा सेट सेक्स गरे पनि नगरे पनि होइन हामी दुईजना बिच गरे पनि नगरे पनि उसलाई मसँग पुगेको छ र मलाई पनि उसँग पुगेको छ तिमी मलाई कति माया गर्छौ धेरै माया गर्छु कसम मेरो कसम हो छ दुई तिन मिनटमा आउँछु भन्छ रोए क्या हो होइन तिमीहरूको चाहिँ काम छैन कसले के गर्छ कसले के गर्छ एउटालाई ह्यान्ड भनेर कमेन्ट गर एउटालाई त्यो भनेर कमेन्ट गर तिमीहरूको काम छैन हाम्रो लाइफ हो हामी केटी केटी बिहा गरौँ जिन्दगी काट्न तिमीहरू जस्तो बोका खाते चाहिँदैन बुझिस् नि मुखसम्म अब मेरो बुढी भएपछि ममता केसी नै भन्नु न ऊ पनि हाम्रो लाइफ हो हेर्नु हामीले जे गरे नि पाउँछौँ हजुरहरूले जे गर्नु राम्रो बनाउनु नराम्रो बनाउनु तपाईँहरूले यस्तो गर्नुभयो भनेर तपाईँहरूले हामीले कमेन्ट त गरेको छैन नि त्यसैले हामीहरूलाई हाम्रो खुसीमा जिउन दिनु नराम्रो कमेन्ट नगरिदिनु होला ऊ पनि मलाई छोड्न सक्दैन र म पनि उसलाई छोड्न सक्दिनँ बुढा म राम्रो छु कि छैन खै मेरो बुढी राम्रो छ कि नाइ कमेन्टमा भनिदिनुहोस् है गाइस कस्तो छ मेरो बुढी भनेर राम्री छ या नराम्री भयो अब उहाँले नै हालिदिनु भएको सिउँदोमा सिन्दुर अनि भन्छन् भाइरल हुनलाई गरेको नाटक कुनै भाइरल हुनलाई गरेको नाटक होइन बुझ्यो हो किन र हामी भाइरल भएर हामीलाई दुनियाँले खाना लाउन दिन्छ र हामी दुईजना बे गरेर हाम्रो साथमा मेरो साथमा ऊ खुसी छ उसको साथमा म खुसी छु तिमीहरूलाई के गर्छ काले हाम्रो लाइफ हो जे गरे पनि जसरी हिँडे पनि हामी जसरी नै बस्छौँ रे तिमीहरूलाई के मतलब भयो हामी जसरी हाम्रो इच्छाले हामी आफ्नै इच्छाले बाँच्न चाहन्छौँ कि तिमीहरूको इच्छा विपरीत हामी त्यस्तो केटी केटी बे गरेर कि दुनियाँको पछि लाग्दैनौँ कि त्यही भएर हामी खुसी छौँ NBS Media Pvt. हजुर सबै नमस्कार तपाईँहरू हेर्दै हुनुहुन्छ NBS मिडिया र NBS मिडियाको साथमा म छु नवीन श्रेष्ठ पक्कै पनि दर्शकबिन अगाडिको हाइलाइटमा के बुझ्नुभयो त के यी दुईजना नारीहरूले बिहे गरेका हुन् त पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरेपछि कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिन भन्नुहोला हामी फेरि पार्ट टू लिएर आउनेछौँ यदि हामीसँग जोडिनु भएको छैन भने आज सब्सक्राइब गरेर जोडिनु हुन आग्रह गर्दछौँ हस् त यो भिडियो हेर्नु आग्रह गर्दछौँ तपाईँले कहिले बिहे गर्नुभयो त ल आज जनता जान्न चाहन्छन् भनिदिनुहोस् सँगै बसेको चाहिँ भयो एक वर्ष नै अब खासै हामी यसरी नै बिहे गरेर बस्छौँ भन्ने चाहिँ सोचेकै थिइनँ होइन अब पछिल्लो समयमा गएर अब ऊ पनि मलाई छोड्न सक्दैन र म पनि उसलाई छोड्न सक्दिनँ त्यही भएर अब सँगै बस्ने बस्न त पहिल्यैदेखि बसेको तर पछि बिचबिचमा ग्याप भयो किनकि अब हामी पनि उता म पोखरा गएको थिएँ दिदी भएको ठाउँमा अनि पछि फेरि ग्याप भयो फेरि आएर अनि यसरी रिलेसनमा बसेको तर केटा नै चाहिँदो रहन्छन् हामी पहिला चाहिँ सोच चाहिँ थियो दुईजनाले एउटै केटासँग बिहे गर्ने तर ऊ पनि उसलाई पनि केटा नचाहिने अब मलाई पनि केटा नचाहिने भएपछि चाहिँ अब हामी दुईजना बिहे गरौँ भनेर तपाईँहरूले कति दिन भयो ठ्याक्कै बिहे गरेको तिन हप्ता हजुर त्यस्तै भयो भनेपछि तपाईँको जो अहिले यता यता क्यामेरातिर फर्क्यो नि त अलिकति सिउँदोमा सिन्दुर छ नि उहाँले नै राखिदिनु भएको उहाँले नै हालिदिनु भएको सिउँदोमा सिन्दुर अनि कहाँ बिहे गर्नु यहीँ अगाडि मन्दिरमा अनि जन्ती चाहिँ कति थियो कतिजना साथीहरू उतापट्टिको बहिनी हुनुहुन्थ्यो दुईजना जस्तो अब बिहे गरिसकेपछि त एउटा श्रीमान होला एउटा श्रीमती होला होइन को श्रीमान हो को श्रीमती हो हजुर भन्ने कुरा हो त्यो त होइन हेरेर को श्रीमती को श्रीमान भनेर अब उहाँले कपाल काटेको हिसाबले त तपाईँ नै होला श्रीमान अनि के भनेर बोलाउनुहुन्छ श्रीमतीलाई तपाईँले कान्छी कान्छी भनेर बोलाउनुहुन्छ तपाईँले के भन्नुहुन्छ काले काले बुढो भनेर भन्नुहुन्न भन्छु बेला बेला मौकामा जिस्केर भनिरहेको हुन्छु त्यस्तो अब एनी टाइम चाहिँ भनिरहेको हुन्न बेला मौकामा जिस्केर अरू बेला चाहिँ त्यही काले भनेर बोलाउँछु त्यति हो जस्तो तपाईँहरूले बिहे गर्नुभयो होइन बिहे गरिसकेपछि हाम्रो समाजमा त महिला महिला बिचको विवाहलाई हुन्छ नि अचम्म तरिकाले मानिन्छ त्यो एक्सेप्ट पनि गर्दैन सोसाइटीले होइन वरपर साथीहरूले चाहिँ तपाईँले बिहे गरिसकेपछि के भन्ने केही प्रतिक्रिया दिए
नै तपाईहरु खुशी हुनुहुन्छ भने हामी के भन्नुम भन्नुहुन्थ्यो अब यस्तो हो नि त अब फेरि हामी समाजको पछि लाग्दैनौ किनकि हामीलाई उसको फ्यामिलीबाट नि सपोर्ट छ मेरो फ्यामिलीबाट नि सपोर्ट छ त्यही भएर हाम्रो फ्यामिलीबाट हामीलाई फुल्ली सपोर्ट छ त्यही भएर हामी दुनियाको पछि लाग्दैनौ के त्यही भएर हामी खुशी छौ एकदम अनि तपाईहरु बीचमा यो प्रेम सम्बन्ध भएको चाहिँ कति भयो तपाई भन्दिनु न बच्चेदेखि नै हो भनौँ न अब टन्नै भइसक्यो अब ए बच्चेदेखि भन्न मतलब अब ऊ अब फाइभमा सिक्समा पढ्दाखेरि म अब फोरमा त्यस्तैमा थियो अनि सँगै हिँड्थ्यो सँगै खान्थ्यो सँगै खेल्थ्यो होइन अब यताउति सुत्न पनि बच्चाले यताउति सँगै हुन्थ्यो कि अब त्यस्तो बाबा मम्मीले पनि नराम्रो केही पनि भन्नुहुन्थेन अनि सानैदेखि अब हामी सँगै पढ्ने सँगै खेल्थ्यो बढ्यो होइन एक्जाममा पनि हामी सँगै एक्जाम दिन जान्थ्यौँ अनि ऊ भन्दा पहिला म निक्लिन्थ्यो किनकि म पढ्दाखेरि ऊ अलि कमजोरी भनौँ न त्यस्तै स्थितिको थियो ऊ अनि म एक्जाम दिएर निक्लेपछि उसलाई मैले झ्यालबाट गएर सिकाउँदिन्थेँ क्या अनि सिकाएर अनि निकाल्थेँ क्या उसलाई एक्जाम दिँदाखेरि अनि त्यस्तो गरेर अनि बचेमा उसको दिदीको बिहे भयो अब भनौँ न अब उसको बेना विदेशतिर हुनुहुन्थ्यो अब दिदीले पनि साथी चाहिन्छ भनेर उसलाई लिएर जानुभयो म धेरै ऊ गएपछि ऊ पनि आउन त आउँथ्यो बेला मौकामा भेट्नलाई त्यति बेला त अब पढ्दै थियो अब बच्चे थियो अब म पहिले पनि फोन नचलाउने उसले पनि फोन नचलाउने जब ऊ घरमा आएको बेला चाहिँ भेट हुन्थ्यो हामीसँगै अगरमाथि रुन्थ्यौँ उसले भन्थ्यो कहीँचोटि छोडेर जान्न भनेर तर मैले सम्झाउँथेँ जा अब हामी भोलि पर्सि गएर हाम्रो भाग्यमा सँगै उनीहरू लेख्या छ भने हुँला नत्र भने त अब म नि के भन्नु भन्ने हुन्थ्यो अब लास्ट समयमा गएर सँगै भयो खुसी नै छौँ एकदमै खुसी नै छौँ अनि जस्तो नवीनाजीको चाहिँ तपाईँको बोयफ्रेन्ड त थियो होला नि त पहिला अनि के भयो तपाईँ उहाँसँग ब्रेकअप भयो कि के भयो भन्दा पनि लगभग 3 वर्ष जति त हामी फोनमै कुरा हुन्थ्यो भेट हुन्थेन काठमाडौँकै थियो अनि त्यसपछि आएर भेट भयो लगभग 2-3 महिना जति पनि सँगै बसेको हो नबसेको होइन अनि सँगै बसेपछि भनौँ न अब कास्ट पनि नमिल्ने हाम्रो अनि त्यसपछि त्यही कास्टको हिसाबले नै ऊ टाढा भयो तर उसले अहिले बिहे चाहिँ गरेको छैन गर्न चाहिँ बिहे गर्ने ओलामै छ अनि त्यही भएर अब एकचोटि यस्तो हो नि त अब एकचोटि मनमा बिजिसकेको काँडा उब्काएर फालेर त्यो घाउ बिसो भइसकेको छ भने फेरि त्यो काँडा मनमा किन घोप्ने क्या बरु यत्तिकै ठिक छ नि त जिउनको लागि केटी चाहिन्छ भन्ने नै छैन क्या समाजले जेसुकै भनोस् जतिसुकै नराम्रो भनोस् होइन केही फरक पर्दैन किनकि अब हाम्रो लाइफ हो नि त होइन र हाम्रो लाइफ हो हामी जेसुकै गरौँ होइन अब हामी आफ्नै हामी यसरी नै जिउन चाहन्छौँ हामी यसरी नै बस्न चाहन्छौँ कि हामी यति नै यसरी नै ह्याप्पी छौँ हामीलाई कसैलाई त्यो केटाको पछि लागेर त्यो केटाहरूलाई नाना थरी नौटङ्की त्यो देखाएर त्यस्तो लोभलाभ चाहिँ हामीलाई गर्नु पनि छैन घर पनि फ्यामिलीहरूले नि बिहे गरिदिन धेरै कोसिस गर्नुभयो तर भागी भागी यहाँसम्म आएर अब उसको घरबाट नि बिहे गर भनेर प्रस्ताव धेरै आउने मेरो पनि धेरै आउने होइन अनि त्यसपछि चाहिँ अब हामीले बिहे नगर्ने किनकि अब एकचोटि धोका पाइसकेपछि होइन पछि गएर पनि त्यस्तै धोका हुँदैन भन्ने छैन नि त अनि त्यही भएर अब पछि गएर नि धोकै पाउनु छ भने चाहिँ बरु यत्तिकै खुसी भएर बस्दिनँ क्या खुसी छौँ क्या ऊ उसको फ्यामिलीसँग भन्दा पनि बढी मसँग खुसी छ म पनि उसको फ्यामिलीसँग भन्दा पनि ओके अनि जस्तो तपाईँको श्रीमानको त अब रहेछ होइन पहिला बोयफ्रेन्ड रहेछ तपाईँको चाहिँ त्यो अब खासै ट्रुली लभहरू चाहिँ थिएन जस्ट बोल्ने टाइम पासहरू चाहिँ थियो ट्रुली लभ चाहिँ थिएन क्या अहिलेसम्म मैले कसैलाई ट्रुली लभ पनि गराएको छैन पहिला बोयफ्रेन्ड त थियो मलाई लाइक गर्ने मलाई मन पराउने मसँग मलाई माया गर्छु तिमीलाई बिहे गर्ने भन्ने त कति हुन्छ होइन तर म त्यस्तो ट्रु लभमा चाहिँ पछि लागिनँ है अहिले पनि छन् होइन तर म त्यस्तो मलाई इन्ट्रेस्ट लाग्दैन कि त्यस्तो होइन अब हामीसँगै हिँडिरहेको ठाउँमा त अब भनौँ न अब उसलाई पनि केटी मलाई पनि केटी देख्छन् अब बाटोमा केटाहरूले जिस्काउँछ अनि उसलाई अब खासमा अब मभन्दा त अलिकति राम्री उयो छ नि त अनि बाटो हिँड्दा पनि एक्कासी केटाले पहिला उसलाई नै बोलाइदिन्छन् अनि उसले सिधै भनिदिन्छ यो मेरो बुढा हो मेरो बुढा छ यसरी नजिस्का उसले सिधै भनिदिन्छ क्या भनिदिन्छ अब भन्दाखेरि कसैले विश्वास गर्दैनन् किनकि हामी केटी केटी छौँ नि त अनि त्यसपछि केटाहरू पनि धेरै पछि लाग्छन् तर केटाहरूको उनीहरूको कुरै नसुनि हिँडिदिन्छौँ क्या तपाईँलाई चित्त दुख्छ कि दुख्दैन उहाँको पछि केटालाई पिरपन लाग्छ अनि कुनै समयमा चाहिँ अब भनौँ न अब रुमतिरै हुँदा पनि कतिपय उसले गाली गर्छ किनकि ऊभन्दा त म अलिक बुझ्नेछु नि त उसले मलाई गाली गरे नि म चुप लाएर बसिदिन्छु उसलाई नै सम्झाउँछु बरु होइन अनि मैले सम्झाइभ्याएपछि ऊ आफै फेरि मेरो काखमा घोप्टेर रुन्छ नर्यो भनेर सम्झाउँछु कहिले काहीँ चाहिँ उसलाई म भन्दिनँ किनकि म आफ्नै मनले सोचिरहेको छु क्या अब अहिले यस्तो गरेर बसेको छ कुनै समयमा यसले छोडेर जान्छ कि जस्तो डर चाहिँ लाग्छ
अनि जस्तो केटा देख्दा चाहिँ तपाईलाई केटा प्रति त्यो अट्र्याक्सन हुँदैन त्यस्तो नै मलाई त्यस्तो चाहिँ हुँदैन आजकल म कति भइसक्यो पहिला पनि अहा मलाई पहिला नि हुँदैन थियो इन्ट्रेस्ट त्यस्तो खासै इन्ट्रेस्टै हुँदैन कि अब किनकि अब त्यो केटा देखेपछि अब मन पर्यो यताउति भन्छ नि म त्यो त्यो खालको चाहिँ होइन कि तर म ए बोयफ्रेन्डहरू त मैले भनेन बोयफ्रेन्ड कति थियो होइन तर टाइम पासहरू बोल्ने यसो टाइम पासहरू धेरै छन् तर ट्रुली लभ अहिलेसम्म पर्यो मन पराउनु चाहिँ भएन जस्तो रबिनाजीको चाहिँ के थियो त जस्तो केटाप्रति आकर्षण हुन्थ्यो तपाईँको पहिला नाइ त्यस्तो हुन्थ्यो भन्दा नि एउटैसँग बोलिराख्थेँ नि त म अब उनै थियो अब मैले त सोच्न त अब जिन्दगी अथवा लाइफ नै उसलाई नै सोचेको थिएँ होइन अब पछि गएर दुई तिन महिनामै अब छुट्यो काठमाडौँ आएर कास्टको कारणले होइन उसले पहिला चाहिँ भन्थ्यो जे भए पनि मलाई मतलब छैन हेन तेन भन्थ्यो पछि गएर अब बा मभन्दा अब अरू नै भेट्यो अथवा के भयो त्यो भएन अब त्यस्तै कारणले छुट्यो अनि जस्तो अब भन्नाले परिवारको कुरा गरौँ न जस्तो तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ मेरो परिवारमा दुईवटा भाइ मम्मी बाबा तपाईँ घरको एक्लो छोरी पहिला छोरी अब त छोरा अब चाहिँ छोरा अब चाहिँ जेठो छोरा म अब भाइहरूले अब पढेर बिहे गरेर अब भनौँ न उनीहरूको बुढी लिएर बसेँ भने नि बाबा पाल्ने छोरा चाहिँ म अब त बुहारी पनि भित्राइसक्नु भयो सजिलो पनि मम्मी मम्मी पनि आएर जानु भइसक्यो होला भन्नाले बुहारीलाई देख्नुभयो देख्नुभयो भन्दा नि बच्चीदेखिबाट देख्नुभएको बिहे गरेपछि चाहिँ देख्नुभएको थिएन अनि आएर अनि हेरेर जानुभयो बसेर सँगै बसेको देखेर अब भनौँ न अब हामी यहाँ यसरी बसे पनि खासै हाम्रो जब पनि थिएन नि त अब हामी यसो आफ्नो खुसीको लागि भनौँ पैसा कमाउनको लागि चाहिँ होइन अब भनौँ न टाइम पासको लागि भए पनि हामी यसो दोरीतिर जान्थ्यौँ नाइटमा अनि त्यो दोरीमा पनि अब भनौँ न केटाहरू नै पछि लाग्ने केटाहरूले नै जिस्काउने गरेपछि नै हामी त्यो रोदीतिर पनि जान छोड्दै हो अनि मम्मी भोट्दै पनि भन्नुभयो गाउँमै गएर बसा हो पसलहरू पनि राखिदिन्छु यताउति भन्नुभयो ऊ जान मानेन क्या किनकि उसको फ्यामिलीको अगाडि उसलाई बस्न मन छैन भन्यो अनि मम्मीले चाहिँ अझ ऊ जाँदैन भने ठिकै छ उसलाई यहाँ एक्लै बस्न दिएन तर उतै गएर बस भन्नुभएको थियो अब म जिन्दगी काट्ने भनेर बाबामासँग होइन नि त उसँग भनेको अब उसलाई म यहाँ एक्लै छोडेर म जाने कुरा पनि भएन नि त अब ऊ पनि खुसी हुन सक्दैन यहाँ बसेर म गएर म पनि उता गएर खुसी हुन सक्दिनँ नि त अनि त्यही भएर मम्मीहरूले ठिकै छ नि त तिमीहरू जब नगरिकन यहीँ बस्छौ भने पनि हामी हेर्छौँ खास गरी धेरै सपोर्ट चाहिँ यहाँको लागि चाहिँ उसको मम्मी बाबाको भन्दा पनि मेरो मम्मी बाबाको छ होइन किनकि उसको मम्मी बाबाहरूभन्दा नि अलि हाम्रो मम्मी बाबा अलि ऊ हुनुहुन्छ होइन बुझ्ने पनि हुनुहुन्छ उहाँहरू पनि बुझ्नुहुन्छ तर घरको स्थिति हाम्रो भन्दा उसको फ्यामिलीको अलिक कमजोरी छ त्यही भएर हेर्न चाहिँ मम्मी बाबाहरूले यहाँ हेर्नुहुन्छ तर परेको ठाउँमा चाहिँ उसको मम्मी बाबाले नै हेर्नुहुन्छ अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ मेरो घरमा मम्मी बाबा भाउजू दाई दिदी अनि बहिनी कुन चाहिँ छोरी साइली म साइली हजुर अनि तपाईँहरूको पढाइ चाहिँ कहाँसम्म पुग्यो तपाईँको कति पढ्नुभयो तपाईँको कति पढ्नु मैले नाइनसम्म मात्र पढाएँ धेरै चाहिँ पढाएको छैन नाइन क्लास पढ्यो अनि मैले नि नाइन नै हो तर मैले छोड्दा चाहिँ मैले पढाइ छोड्दा नाइन पढेर छोड्दाखेरि ऊ चाहिँ पढिरहेको थियो किनकि उसलाई मैले के भन्थेँ भने उसले पनि मैले छोड्दा पढाइ छोड्छु भनिरहेको थियो होइन अनि मैले चाहिँ के भने होइन म नाइनसम्म पढेँ तँ पनि नाइनसम्म नै छोड्न मन लाग्छ भने नाइनसम्म नै पढेर छोड भनेर मैले कापी कलममा नपढ्दा पनि उसलाई नाइनसम्म पढाउनको लागि मैले मेरो फ्यामिलीसँग पैसा लिएर कापी कलमको लागि पनि उसलाई धेरै गरे हो क्या पढाएकै हो नौसम्म चाहिँ अनि त्यसपछि चाहिँ उसले उसलाई त मैले पढ चाहिँ भनेको अनि तँ चाहिँ नौसम्म पढेर छोड्ने म धेरै पढ्दिनँ भने त्यति नै पढेर छोड्छु भने अनि छोड्दै होइन अनि जस्तो तपाईँहरू बच्चैदेखि सँगै खेल्नुभयो सँगै हुर्किनुभयो एउटै थालमा भात पनि खानुभयो होइन अनि फिल चाहिँ कहिले भयो कि अब हामी चाहिँ एकअर्का बिना चाहिँ बाँच्नै नसक्ने रहेछौँ भन्ने त्यो फिल चाहिँ कहिले आयो र तपाईँलेहरूले कहिले चाहिँ त्यो सेयर गर्नुभयो क्या त्यो दिन याद छ तपाईँहरूलाई त्यस्तो हामी नछुट्ने भनेको चाहिँ लगभग एक वर्ष जति नै भयो बसेको अनि तर एक वर्ष जतिमा पनि हामीले चाहिँ तर म अब एउटै केटासँग बिहा गर्ने भन्ने हिसाबले बसिराखेका थियौँ अनि लास्टमा गएर अब यस्तै हो केटा भनेर थाहा भइसक्यो होइन यस्तो धोका पाइँदो रहेछ केटाबाट भन्ने भइसकेपछि चाहिँ उसले तर बिहेको प्रस्ताव चाहिँ खासमा पहिला उसले राखेको तर म बिहे गरौँ तैँले मलाई बिहे गर भने अनि मैले नाइ यस्तो नगरौँ न त अहिले अलिक पछि गरौँला भनेको होइन अनि उसले भने अनि तर म बिहे गरौँ भने पछिदेखिबाट हाम्रो यस्तो सपना थियो हामी यस्तै गरौँ होइन भने तँ पनि मर बिहे नगर्ने भए तँ पनि मर म पनि मर्छु म मरेर तँ नबाँच तँ मरेर म पनि बाँच्दिनँ भन्ने कुरा भयो अनि ठिकै
रिलेसन त अब त यस्तै खुसी हो भने म पनि तैसँग खुसी छु होइन त्यसो भए बिहे गरौँ न त भन्ने हिसाबले अगाडि मन्दिर त गएर सिधा राख्दै हो तपाईँले के भन्नुभएको थियो बिहेको प्रस्ताव चाहिँ कसरी राख्नुभएको थियो सुनाउनु प्रस्ताव कसरी राखेको थियो भन्दाखेरि त्यतिखेर चाहिँ अस्ति भर्खरकै कुरा हो होइन प्रस्ताव राखेको मैले किनकि केटा देखेर अलि लास्टै एलर्जी हुन थाल्यो के अनि त्यही भएर एलर्जी भइरहेको छ अहिले एलर्जी भइरहेछ अहिले पनि अनि त्यही भएर अब केटासँग अब केटा केटाहरूसँग सकेसम्म केटासँग नबोल्ने केटासँग रिलेसनमै नबस्ने भनेर हामीले यस्तो गरेको तर फेरि दर्शकहरूलाई चाहिँ के कन्फ्युजन हुनसक्छ भने जस्तो उहाँले पनि पहिला बोयफ्रेन्ड थियो ब्रेकअप भयो भन्नुभयो होइन तपाईँको पनि मेरो चाहिँ टाइम पास थियो अब धोका पाएको भन्ने यस्तो कुरा गर्नुभयो फेरि यस्तो अर्थ लाग्न सक्छ कि तपाईँहरू चाहिँ केटाबाट धोका पाएर चाहिँ अहिले चाहिँ तपाईँहरूले बिहे गरेको भन्ने अर्थ लाग्ला कि फेरि होइन त्यस्तो भन्दा पनि त्यस्तो चाहिँ होइन खासै गरेर हामीले चाहिँ बच्चैदेखिबाट थियो क्या सँगै हुने नै सपना होइन भनिहाल्यो नि त बिहे चाहिँ नगर्ने हामी एउटै केटासँग जाने भन्ने त हाम्रो बच्चैदेखिबाट थियो त्यही भएर अब पछि गएर अब भनौँ न अब पहिला बच्चामा जे भने पनि ठुलो भएपछि बच्चाको जस्तै व्यवहार नहुँदो रहेछ नि त अनि त्यही भएर अब थिए लाइफमा आएको थिएँ कुनै केटा होइन अब धोका पाइसकेपछि त अब यस्तै रहेछ नि त होइन अनि त्यही भएर लाइफमा आउन त कति केटा आउँछ होइन तर के गर्नु त्यस्तै हो अब तपाईँहरूलाई जस्तो अब त तपाईँले बिहे गरिसक्नुभयो होइन शारीरिकमा त तपाईँहरू केटी नै हुनुहुन्छ अब तपाईँहरूलाई केटा चाहिन्छ कि चाहिँदैन अब पुरुषसँग बिहे गर्ने कि नै एकजना कोही केटा आयो र म तपाईँहरू दुवैजनालाई बिहे गर्छु भन्यो भने तपाईँहरूको उत्तर चाहिँ के हुन्छ हुन्छ मेरो नुनै हुन्छ ओके अनि जस्तो यो कपाल चाहिँ तपाईँले मैले सुनेअनुसार तपाईँले पहिला कपाल पाल्नु भएको थियो होइन काटेको धेरै भएको छैन तपाईँ उसलाई बिहे गर्दा पनि कपालै थियो उसलाई मन्दिरमा लगेर अब भनौँ न अब बेलुकाको 12 बजीतिर यस्तो डिसिजन भयो 1:30 बजीतिर गएर 12 बजीबाट डिस्कस हुँदा 1:30 बजीसम्म चाहिँ निर्णयमा पुग्यौँ के बिहे नै गर्ने भनेर अगाडिको मन्दिरमा गएर बिहे गऱ्यौँ अनि भोलिपल्ट चाहिँ अनि उसले भन्यो अनि कपाल काट्नु भनेर अनि अनि काट्यो अनि मैले उता यहाँनिर अगाडि गयौँ हामी कपाल काट्नलाई अनि कपाललाई यसरी यसरी मिलाएर काटिदियो भन्यो अनि यहाँनिर लाइन पनि हान्न लायो यता यता लाइन हान्न लायो अनि पुरै देखाउने फर्काइदिउँ अनि जस्तो अब कपाल धेरैजना जोडीहरूलाई देखियो कि यो सामाजिक सञ्जालमा युट्युबमा धेरै तपाईँहरूभन्दा पनि अगाडि पनि केही व्यक्तिहरू आउनु भएको थियो एकजना जस्तो महिलाको बिहे भयो भने चाहिँ एकजना चाहिँ महिलाकै रूपमा बस्ने स्वरूपमा एकजना चाहिँ कपाल काट्ने यो कारण चाहिँ के रहेछ आज तपाईँले खुलाइदिनुहोस् न ल अब केटी केटी नै भएर चाहिँ बुढाबुढी हो भन्दा सायद कसैले नपताउला नि होइन अनि त्यही भएर चाहिँ अब एकजना चाहिँ केटी जस्तै हुने एकजना चाहिँ केटाको अब गेटअप गर्ने भनेर नै अनि जस्तो तपाईँहरू यहाँ एउटा रुममा बस्नु भएको छ होइन अनि कामको बाँडफाँड गर्नुभएको छ कि छैन तपाईँ खाना कसले पकाउने कपडा कसले धुने भन्ने सबै मैले खाना बनाउने मैले भाँडा माझ्ने मैले उसको कपडा पनि मैले धोइदिने हो क्या किनकि अब ऊ बुढी हो म बुढा हो भन्दैमा अब सबै उसले बुढीले नै गर्नुपर्छ भन्ने छैन नि त उसलाई म माया रुम पनि सफा गर्छु म चाहिँ उसले चाहिँ खाना साना बनाउँछ बेला मौकामा एकदमै तपाईँहरू बिचमा यति धेरै आत्मीयता यति धेरै माया देखियो होइन अब तपाईँहरू जस्तै अरू पनि हुनुहुन्छ होला जो चाहिँ दबिएर बस्नु भएको छ होइन बाहिर आउन चाहनुहुन्छ होला तपाईँहरूको यो अन्तर्वार्ता हेरेर पनि धेरैजनाले त्यो एउटा उत्साह त्यो एउटा प्रेरणा पनि मिल्न सक्छ अब थोरै चाहिँ विवाहको विषयलाई लिएर कुराकानी गरौँ विवाहको दिन चाहिँ सम्झौँ न त्यो जस्तो 2 बजी तपाईँले बिहे गर्नुभयो होइन राति 2 बजी बिहे गर्नुभयो बिहे भएर आइसकेपछि चाहिँ के भयो बे भएर आइसकेपछि म भन्छ है अब से हो त्यो त हो होइन बे भएर आइसकेपछि अब दुईजना होइन बेडसेट मिलायौँ अनि च्याट्ट अङ्गल मारेर सुत्यौँ त्यही हो सगराती त्यही हो जस्तो अब यो प्रश्न निकै नै रोचक हुनसक्छ कि जस्तो महिला अथवा केटी केटीले बिहे गर्यो भने त्यो सुहाग्रा चाहिँ कसरी मनाउँछन् होला
होइन त्यस्तो मनाउने पर्छ भन्ने छैन नि त. त्यो सगरात नै ठुलो होइन, सेक्स नै ठुलो कुरा होइन क्या. कतिपय ठाउँमा अब हामीले टिकटकमा हाल्दा पनि कतिजनाले गलतै भन्नुभएको छ होइन. अझ कतिले त अब चाहिएको बेलामा यस्तो यस्तो हाल हेन तेन नि भन्नुभएको छ होइन. तर त्यस्तो भन्नुभएको छ. जिन्दगीमा बाँच्नको लागि सेक्स नै गर्नुपर्छ भन्ने छैन नि त. किनकि होला कुनै केटीलाई बढी सेक्स चाहिएला हिँड्ला नि केटासँगै बे गर्न पर्ला होइन. तर हामीलाई कुनै सेक्स चाहिए पनि छैन, हामीलाई अरू मतलब पनि छैन होइन. जोसुकैले नराम्रो कमेन्ट गरोस्, हामी कमेन्टको पछि हामी लाइफमा अगाडि बढ्नु छ होइन. किनकि हाम्रो फ्यामिली छ, अब भनौँ न अब खास गरेर धेरै जिम्मेवारी त ममा भयो नि त. किनकि जस्तो सुकै भए पनि ऊभन्दा त ऊ बुढी म बुढा हो नि त. अब जिम्मेवारी त सबैभन्दा धेरै त ममा छ नि त, बुढीमा भन्दा बुढामा हुन्छ नि त. त्यही भएर म चाहिँ उसको लाइफ सोच्छु क्या, उसलाई कसरी के गरेर अगाडि बढाउने. अनि त्यहाँदेखि तिमीमाथि फेरि फ्यामिली पनि छ, फ्यामिली अब उसको फ्यामिली पनि अब अलिक कमजोर स्थितिमै छन्. अब मैले मेरो आफ्नो फ्यामिली मात्रै हेरेर भएन, ऊ मसँग जोडिएपछि उसको फ्यामिली पनि हेर्नु पऱ्यो. अनि त्यही भएर तर तपाईँहरू यो भनिरहँदा सेक्स चाहिँदैन भनिरहँदा यो त बायोलोजिकल निड हो नि होइन. फिजिकल निड त पुरा त गर्नुपर्छ नि त. आफ्नो सोच हो, अब हामीलाई चाहिँ चाहिँदैन. हामीलाई चाहिँदैन, इन्ट्रेस्ट पनि छैन के हामीलाई. अब हामीले अब भनौँ न अब सेक्स गरे पनि नगरे पनि होइन, हामी दुईजना बिच गरे पनि नगरे पनि उसलाई मसँग पुगेको छ र मलाई पनि उसँग पुगेको छ. एकदम एकदम. अनि जस्तो त्यसपछि त्यो तपाईँहरू बिहे भयो त्यो रात चाहिँ पहिलाको चाहिँ को थियो बिहान पल्ट? जहिले पनि म उठेर अनि भनौँ न बेलुका खाएको खाना हुन्छ, भाँडा हुन्छ होइन, अनि भाँडा मोलेर खाना बनाएर अनि खाना उठाउँछु होइन. चिया बनाउँछ पहिला अनि चिया बनाएर खाना उठाउँछ. म चाहिँ खाँदिनँ, एक्लै बनाएर खान्छ, लोभिन्छ होइन. फेरि यो चाहिँ झुटो नबोले, अहिले फेरि पोही भएर झुटो बोल्ने हो. ओके, अनि जस्तो तपाईँहरू बिच यसरी यति धेरै आत्मीयता हामीले देख्यौँ होइन, अहिले बस्दा पनि हात समातेर कस्तो मजाले बसिरहनु भएको छ. तपाईँहरू बिच झगडा चाहिँ हुन्छ कि हुँदैन? यो लामो टाइम पिरियड तपाईँहरूले बिताउनु भयो नि त. बेला बेलामा हुन्छ यसो झगडा हुने कारण म केटीसँग बोल्छु नि त. अनि म अब भनौँ न बाहिरतिर गाउँलाई केटीहरूसँग बोलिदिन्छु, अनि केटीसँग बोल्यो भनेर मलाई छोड्छस् भनेर अनि धुन्छ, अनि त्यही कुरामा झगडा पर्छ क्या. तर त्यो गर्नलाई त आफैसँग मन मिल्ने चाहियो नि त होइन. त्यही त बोल्दैमा. अनि उसले भन्छ अब यस्तो नि त, अब उसले त अब भनौँ न अब सबैजना त्यागेर अब मलाई नै आफ्नो भुडानहरू बसेको छ नि त. बसेपछि अब उसलाई पनि डर होला, जसरी अब उसले मलाई छोड्छ भने म भित्र डर्छ नि त, त्यस्तै डर भित्र पनि होला नि त. अनि त्यही भएर अनि कहिले काहीँ झगडा पर्छ. अब कसले पहिला फकाउँछ झगडा? मैले उसले कहिले फकाउँदैन, मैले मैले फकाउँदिनँ. न्यू चाहिँ कसले बढी खोज्छ? उसले. अनि ऊ तल पम्पको पानी तानेर नुहाउँछ नि त, पम्पको पानी तानेर नुहाउँछ. अनि हिजो ऊ भाँडा मोलेर थियो, मैले जारको पानी किनेर ल्याएर नुहाएको थिएँ होइन. अनि त्यसपछि भित्र आएर मलाई गाली गर्यो कि म चाहिँ तलको पानीले नुहाउने अनि तिमी चाहिँ यहाँ जारको पानीले नुहाउने भनेर गाली गर्यो. अनि मलाई पनि त्यति बेला त झनक्कै रिस उठ्यो नि त. अनि त्यसपछि त भोलिबाट ढलको पानी उठाएर ल्याएर नुहाउँछु सँगै सुत भन्दै मैले. अनि फेरि रिसाइरहेको थिएँ क्या. अनि यति केही भन्ने हुँदैन नि त, रिसाउँछ अनि केही भन्दै भन्दिनँ क्या म. ओके, अनि तपाईँहरूले चाहिँ जस्तो तिमी तिमी भनेर सम्बोधन गर्नुहुन्छ कि त चल्छ कि अथवा तपाईँ तिमी चल्छ कि के चल्छ? सबै चल्छ, सबै चल्छ. प्राय धेरै छ. तपाईँले चाहिँ के भन्नुहुन्छ? म त त नै भन्छु. अनि तपाईँले? म त प्राय तिमी नै भन्छु. माया चाहिँ यता बढिरहेछ. होइन, मैले कुनै अब दुनियाँलाई देखाउन भनेको पनि होइन. होइन, उसकै अगाडि सुन्नु, उसले मलाई कति गाली गर्छ, कति भन्छ होइन. उसले भन्यो भने म उसलाई केही जवाब फर्काउँदिनँ होइन, बरु उसको अगाडि पनि म आँसु झार्दिनँ होइन. किनकि ऊ बाहिरतिर गएको बेलामा आज मलाई यसले यस्तो भनि भन्छु, म आँखाबाट आँसु झार्छु. किनकि म ऊभन्दा त अलिक बुझ्ने छु नि त. अब त्यही भएर म अलिक यति केही भन्यो भने यो पनि रोला भने म उसको आँखामा आँसु देख्न सक्दिनँ. त्यही भएर उसले मलाई वचन लायो भने म चुपो लाग्छु, ऊ वरिपरि गएको बेलामा चाहिँ म रुन्छु क्या एक्लै. ओके, अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ र अन्तिममा म सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, उहाँहरूले आफ्नो एउटा लाइफमा एउटा बोल्ड डिसिसन लिनुभएको छ
एकदमै सकारात्मक कमेन्टको हामी अपेक्षा गर्दछौँ. नराम्रो नबनिदिनु होला, किनभने प्रत्येक व्यक्तिको आफ्नो एउटा धारणा दृष्टिकोण हुन्छ र प्रत्येक व्यक्तिले आफ्नो लाइफ चाहिँ आफ्नै तरिकाले जिउन पाउने उसको नैसर्गिक अधिकार पनि हो. र त्यस कारणले गर्दा यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र उहाँहरूलाई एकदम हौसला अझै प्रदान गर्नुहोला भन्न चाहन्छु. र अब जाँदा जाँदै अन्तिममा छौँ हामी होइन, अन्तिममा चाहिँ तपाईँहरूलाई धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? सुरुमा चाहिँ तपाईँको हस्बेन्डबाट जाउँ, त्यसपछि तपाईँमा आउँछु है. के भन्नु, अब हाम्रो हाम्रो लाइफ हो. अब भनौँ न, कतिपयले नराम्रो कमेन्ट गर्नुहुन्छ होइन, अब बुझेर मन छ भने त राम्रो कमेन्ट गरिदिनु होला होइन.